हाई फ्रेन्ड्स, स्वागत गर्न चाहन्छु। म प्रकाश राई। तपाईहरु अहिले हेर्नुहुन्छ फ्रमटेक नेपाल युट्युब च्यानल र अनलाइन मार्फत बिना लगानी बिना स्किल विदाउट क्वालिफिकेसन सर्टिफिकेट पैसा कमाउन चाहनुहुन्छ भने हाम्रो यस युट्युब च्यानललाई सब्स्क्राइब गर्नु होला र छेउमा रहेको बेल आइकनलाई क्लिक गरौँ ताकि आगामी दिनमा तपाईहरुले बाइनरी ट्रेड, फोरेक्स ट्रेड, स्टक मार्केट, क्रिप्टोकरेन्सी ट्रेडिङ र अनलाइन बिजनेस सम्बन्धी भिडियोहरु प्राप्त गर्न सक्नुहुन्छ। अघि यो साइट छ, यो साइट स्क्याम रहेको छ। यो साइटलाई तपाईले नचलाउनु होला। मैले दुई चोटी विड्रो लगाए, तपाई 0.20,000 सतोसी र 30,000 सतोसी मैले विड्रो लगाए। त्यसले विड्रो दिएको छैन। विड्रो कम्प्लिट भन्छ तर विड्रो दिएको छैन। तर ठिकै छ, यसमा काम नगर्नु होला। म अब तपाईलाई एउटा साइट दिन्छु र दुईटा साइटको तपाईलाई विड्रो प्रुफ पनि देखाउँछु। विशेष पुरा भिडियो हेर्नु होला र त्यसको डिस्क्रिप्सन दुईटा अरु यो साइटहरुको लिंक म डिस्क्रिप्सनमा दिन्छु। यसलाई तपाईले मैले अघि दिएको थिएँ, यो स्क्याम भइसकेको छ। यसलाई तपाईले इग्नोर गरिदिनु होला भन्दै तपाईमा भन्न चाहन्छु र म भिडियो अगाडि बढाउन चाहन्छु। मेरो बाइनरी ट्रेडको भिडियो तपाईले अगाडि हेरिनु भएको छ र कति मान्छेहरुले त्यस टाइम एन्ड मनी वेस्ट भनेको छ। तपाईलाई मनी वेस्ट गर्न म लगाउँदिन, किनभने तपाईको आफ्नो खुद मनी हैन, तर यहाँ अनलाइनबाट पार्ट टाइममा थोरै थोरै कमाएको इन्कम नै त्यसमै फेरि लगानी गरी इन्भेस्ट कसरी गर्ने भन्ने कुरा मेथड तपाईलाई सिकाउँछु। त्यो कुरा तपाईले बुझ्नु होला। विशेष गरी म यहाँनिर साइन अप गर्नका लागि तपाईलाई यस वेबसाइटमा तपाईले मिनिमम पनि यहाँ विड्रो गर्न सक्नुहुन्छ। 100 सतोसी तपाईले त्यो भएको कारणले तपाईले फर्स्ट पेकै वेटलेट एड्रेस लगाउनु पर्ने हुन्छ। तपाईले त्यो चाहिँ तपाईले गर्न सक्नुहुन्छ। तपाईले रेजिस्ट्रेसन गर्नको लागि अलिक तल जानु पर्ने, डेस्कटप मोड गर्नु भने अलिक सजिलो देख्न सक्नुहुन्छ मोबाइलमा। र विशेष म डेस्कटप मोडमा नभए मोबाइल मोडमै छु, तर यहाँ विशेष तपाईले जुम आउट गर्यो भने तपाईले यस्तो प्रकारको देख्न सक्नुहुन्छ र म तपाईलाई यहाँ देखाउँछु। इमेल हाल्नुस्, पासपोर्ट अनि रिपासपोर्ट हाल्नुस्। रिपासपोर्ट हालिसकेपछि तपाईले त्यहाँनिर एउटा क्याप्चा फिल गर्नुपर्ने हुन्छ। इमेज क्याप्चा फिल गरिकिन तपाईले रेजिस्ट्रेसन गर्न सक्नुहुनेछ। म रेजिस्ट्रेसन यसरी यस प्रकारको गरिसकेको छु र यहाँ रेजिस्ट्रेसन गरिसकेपछि तपाईले भित्र कसरी काम गर्नुपर्छ भन्ने कुरा तपाईलाई म देखाउँछु। यसमा इजी काम छ। तपाईले फर्स्ट पे मा बोर्डद्वारा यसपालि 100 सतोसी विड्रो लिन सक्नुहुनेछ जस यसले भने अनुसार। र विशेष गरी यो इजी छ चलाउन पनि। यहाँ एडहरु हेर्ने हो, एडभर्टाइजहरु हेर्नु। यहाँ लगइन भइसकेको छु, म लगइन भइसकेको छु र यहाँ म तपाईलाई माथि टपमा अप्सनमा थिचेर देखाउँछु र त्यहाँनिर अप्सनहरु अर्निङ गर्ने अप्सन छ। त्यहाँनिर यो चाहिँ एडभर्टाइज हेरेर सेल्फ अर्निङ हो। यो चाहिँ तपाईले यहाँ रेफर अर्निङ पनि हुन्छ, तर सेल्फ अर्निङ इन्भेस्टेड पनि गर्न सकिन्छ। तर म तपाईलाई सेल्फ अर्निङको विशेष यो फ्रीमा अर्निङ भएको कारणले गर्दाखेरि तपाईलाई त्यही म सिकाउने छु। र तपाईले यहाँ फर्स्टमा तपाईले थिच्नु भने फर्स्टमा तपाईले क्लिक गरिसकेपछि तपाईले तल एडभर्टाइज त्यो फर्स्ट भन्ने तल हुनुहुन्छ। यो माथि नम्बर देख्छ 1 5 10, यो तल रोमनमा देख्छ, रोमनलाई क्लिक गर्नु होला। त्यो रोमन यहाँ 10 अन्तिममा 10 छ। त्यो चाहिँ यो सकेपछि यो इमेज क्याप्चा छ, यसलाई फिल गर्नुस्। यो इमेज क्याप्चा फिल गरिसकेपछि तपाईले यहाँ तल यो बटन भेट्नुहुनेछ, त्यहाँ क्लेम रिवार्ड क्लेम भन्ने। त त्यो नि थिच्नु भएपछि यहाँ गेट टु रिवार्ड क्लेम भनेर चाहिँ यहाँनिर यो त्यहाँ थिच्नु भएपछि तपाईले यहाँनिर कति तपाईको भागमा पर्छ त्यो मैले यहाँ 14 सतोसी प्राप्त गरेको छु, 14 सतोसी प्राप्त गरेको छु। यो मैले प्राप्त गरिसकेको छु, मैले पाइसकेको छु। यहाँनिर तपाईले सर्ट लिङ्क हेरेर पनि अर्न गर्न सक्नुहुन्छ। यहाँनिर पीटीसी साइट हेरेर पनि अर्न गर्न सक्नुहुन्छ। यहाँ विभिन्न तरिकाहरू छ। यहाँ पीटी साइट म तपाईलाई देखाउँछु। सर्ट लिङ्क अलिक प्रोसेस लामो हुन्छ, भिडियो लामो हुन्छ। तपाईलाई थाहा छ कसरी सर्ट लिङ्कहरू हेर्ने भन्ने कुरा, त्यो मैले अघिल्लो भिडियोमा तपाईलाई भनेको थिएँ, बताएको थिएँ। यदि जान्नु भएन भने फेरि बल्ल कमेन्ट गर्नुहोस्, म तपाईलाई पनि गरेर देखाउने छु। त्यसको मात्रै स्पेशल भिडियो बनाएर म यहाँनिर तपाईलाई त्यो कोइन यहाँनिर पीटी साइट म त्यसलाई ओपन गरेर देखाइरहेको छु। यहाँ विशेष पीटी साइट यस्तो छ। यहाँ टाइमिङ चल्नेछ र एउटा क्याप्चा आउनेछ। यो क्याप्चा फिल गरिसकेपछि तपाईले त्यसलाई भेरिफाई गरेपछि चाहिँ तपाईले क्लेम गर्न सक्नुहुनेछ। विशेष यस प्रकारको यो अर्निङ साइट हो। यो थोरै थोरै अर्निङ भए पनि तपाईले विड्रो प्राप्त गर्न सक्नुहुन्छ। स्क्याम छिटै जाँदैन। स्क्याम भए पनि तपाईले आफ्नो गरेको परिश्रमको यहाँ फल पाउनुहुन्छ। त्यही भएर तपाईलाई यो वेबसाइटहरु लिएको छु। र यस्तो वेबसाइटहरु जुन एडहरु हेर्ने वेबसाइटहरु छ त्यति धेरै छिटो स्क्याम पनि हुँदैन, किनभने यो सेल्फ अर्निङ साइटहरु हो। अनि त्यो भएर क्लाउड माइनिङहरु हुन सक्छ। अनि विशेष यस्तो प्रकारको छ। अनि होममा थिच्नु भयो भने तपाईलाई होममा थिच्नु भयो भने तपाईले त्यहाँनिर अब अन्य फिचरहरुको बारेमा तपाईलाई म बताउने छु। इजी छ यसको यो तरिकाहरु, अरुको जस्तो त्यो धेरै यता त्यता जानु पर्दैन। तल साइडमा तल स्लाइड गर्दै जानु भने त्यो एडभर्टाइजहरु देख्न सक्छु। र तल यहाँनिर इमेल लेखेको मुनि तपाईले त्यहाँनिर आफ्नो साथीहरुलाई त्यो लिंक प्रोभाइड गर्नु होला। माथि तपाईलाई मैले देखाइसकेको छु। अनि तपाईले त्यहाँनिर हेर्न सक्नुहुनेछ। हेरेर तपाईले यहाँनिर हेर्नुस् फर्स्ट पे अनि क्लेम गरेर सम्पूर्ण कुराहरु तपाईलाई देखाइसकेको छु। विशेष गरी यहाँनिर तपाईले 1 यहाँनिर विड्रो गर्ने ठाउँ यहाँ हो। 1 कोइन बराबर 1 सतोसी हुन्छ। अनि 100 सतोसी भने तपाईले फर्स्ट पेको वालेट एड्रेसमा तपाईले विड्रो गर्न सक्नुहुन्छ। यो तपाईको साथीहरुलाई शेयर गर्नुभयो, मेरो भिडियो शेयर गर्नुस् र तपाईको लिंक शेयर गर्नुस्। तपाईले यसमा साइन इन गरिसकेपछि तपाईको लिंक त्यहाँ प्राप्त गर्न सक्नुहुन्छ। त्यो शेयर गर्नु होला र तपाईले त्यसबाट साथीले यो भिडियो हेरेपछि तपाईको साथीहरुले पनि त्यसबाट अर्निङ गर्न सुरु गर्न सक्नुहुन्छ। मैले यहाँनिर फर्स्ट पेको वालेट तब वालेटमा तपाई थिच्नु भएपछि त्यो वालेट तल स्लाइड गर्दै जानु भयो भने त्यहाँनिर
एड्रेस एट्याच गर्ने ठाउँ भेट्न सक्नुहुन्छ, त्यहाँनिर तपाईँले त्यसरी एट्याच गर्नु होला। र यो एउटा अर्को त्यो वेबसाइटको त्यति नै हो, अरू त्यस्तो खास केही छैन। र अब यो अर्को वेबसाइटको लागि म तपाईँलाई बताउन गइरहेको छु। यो वेबसाइटमा चाहिँ तपाईँले यहाँनिर मैले अस्ति साइन अप गराएको थिएँ तपाईँलाई, यहाँनिर मसँग लगभग 2.5 रुपियाँ यहाँनिर फ्रीमा विदाउट इन्भेस्टमेन्ट यहाँनिर अर्निङ भएको छ। यो अर्निङ चाहिँ म विथड्र गरेर देखाउँछु, यसले दिन्छ दिँदैन तपाईँलाई म लाइभ देखाइरहेको छु। र विशेष गरी तपाईँले यहाँ हेर्न सक्नुहुनेछ, लाइभ हुन्छ। तपाईँले युट्युब भयो भने तपाईँको मैले दिएको बेलामै तपाईँले साइन अप गर्नुभएको छ भने यसमा तपाईँले विथड्र पे आउट भइसकेको छ। म तपाईँलाई यसमा मेरो पेयर अकाउन्टमा पनि गएछु, यसले इन्स्टन्ट विथड्र दिन्छ। मेरो पेयरमा गएर पनि तपाईँलाई देखाउँछु यसले दिएको छ कि छैन भनेर। यहाँ हेर्नुहोस् मलाई दिइसकेको छ 2.27, मैले 50 गरेँ, यहाँ कति 30 गरेको थिएँ होला, लगभग 3% काटेर यति आएको छ। विशेष यसरी विथड्र दिइरहेको छ। तपाईँले विथड्र लिनुभएको छैन भने यसमा गएर तपाईँले लगइन गरेर विथड्र लिनु होला। फेरि स्क्याम कहिले हुने हो हामीलाई थाहा हुँदैन। फ्रीमा दिएको कुराहरू हामीले स्क्याम भए पनि हामी झन्झट मान्नु हुँदैन, तर त्यस्तो कुराहरूलाई इग्नोर गर्दै हामी अगाडि बढ्ने कुरा हो। अब यो तपाईँलाई च्यालेन्जेस बक्स भनेको चाहिँ च्यालेन्ज.com चाहिँ पहिल्यैदेखि मलाई एकचोटि अगाडि पनि विथड्र गरेर देखाएको छु, अहिले पनि फेरि तपाईँले त्यति नै एयर सेन्ट तपाईँलाई विथड्र गरेर देखाउने छु। यहाँनिर तपाईँ यो प्राइस हो, यो अलिक ट्रस्टेड साइट रहेको छ, धेरै समयदेखि चलिआएको छ। मसँग लगभग 11 सेन्ट भन्दा अलिक धेरै छ। म तपाईँलाई 11.5 सेन्ट यहाँ रोड चाहिँ विथड्र गरेर देखाउने छु आज म। त्यो भएको कारणले गर्दा पुरा भिडियो हेर्नुलाई, यसको भिडियो तपाईँलाई मैले अघि पनि बनाएर देखाएको छु। तपाईँले यसको लिङ्कहरू फेरि जोइन गर्नुभएको छ भने लिङ्क डिस्क्रिप्सनमा दिन्छु र जोइन गर्न सक्नुहुनेछ। यो म विथड्र गरेर तपाईँलाई यहाँ देखाउँछु। यहाँ विथड्रमा तपाईँ क्लिक गर्छु, अनि विथड्रमा क्लिक गरिसकेपछि तपाईँलाई यहाँनिर म मेरो पेयर वालेटमा विथड्र गरेर देखाउने छु। विशेष गरेर तपाईँले यहाँनिर हेर्नु होला। अनि यहाँ हेर्न सक्नुहुन्छ म 0.11 0.115 गरेर देखाउँछु। अगाडि 0 लाउनु छ। ओ नो, अलिकति मैले मिस्टेक गरेँ, यहाँनिर 0 नलगाइकन पो क्लिक गरिहालेछु। यहाँ 0 गर्नेछु। लगभग यो मेरो 15 रुपियाँ जति हो लगभग नेपाली। अब यसरी यो मैले सेल्फ अर्निङ गरेको, यो साथीहरूले त्यति साह्रो यसमा रेफर लिङ्कबाट जोइनिङ गरेको छैन, अनि त्यो रेफरबाट भन्दा पनि यो सेल्फ अर्निङ हो। यहाँनिर पेयरमा म देखाउँछु तपाईँलाई, यसको विथड्र प्रुफ यहाँनिर आइसकेको छ, अनि यहाँनिर तपाईँलाई देखाइसकेको छु। थ्याङ्क यू भेरी मच फुल भिडियो हेरिदिनुको लागि। आजको भिडियो यहाँ राख्न चाहन्छु, आगामी भिडियो अझै भन्दा रोचक भिडियो लिएर आउने कोसिस गर्दै आजको भिडियो यहाँ राख्न चाहन्छु। नमस्कार। तपाईँले भिडियो हेरिदिनुको लागि धन्यवाद दिँदै। जय नेपाल।